नमस्ते सबैजनालाई। आज मैले चाहिँ हजुरहरूलाई एउटा ट्रेडिङको भिडियो लिएर आएको छु। मलाई चाहिँ एकदमै धेरै कमेन्टहरू आइरहेको थियो ट्रेडिङको भिडियोको बारेमा। सो मैले चाहिँ आज भिडियो लिएर आएको छु र अब म चाहिँ भिडियोतर्फ लाग्छु। सो लेट्स स्टार्ट भिडियो। हामीले चाहिँ सुरुमा चाहिँ क्लाइन्टलाई पाउडर लगाइदिन्छौँ। पाउडर लगाउँदाखेरि हामीलाई पेन पनि अलिक कम हुन्छ भने चाहिँ हाम्रो थ्रेडबाट मजाले नै हाम्रो आइब्रोको रङहरू निस्किन्छ। र हजुरहरूले हेर्नुहोला, नम्बर 1 मा चाहिँ हामीले जहिले पनि आइब्रोको स्टार्टिङबाट थ्रेडिङ गर्नुपर्छ। हामीले कहिले पनि बिचबाट चाहिँ आइब्रोको थ्रेडिङ गर्नु हुँदैन। झन् हजुरहरू बिगिनर्स हो, भर्खर सिकिराख्नु भएको छ भने चाहिँ हजुरहरूले एकदमै ध्यान दिनु होला। जहिले पनि आइब्रोको स्टार्टिङ पोइन्टबाट चाहिँ हामीले थ्रेडिङ गर्नुपर्दछ र अगाडिको हामीले स्ट्रेट लाइन बनाएपछि हामीले त्यसलाई नै गाइडलाइन मान्दै हामी चाहिँ थ्रेडिङ गर्छौँ। हेर्न सक्नुहुन्छ, मैले चाहिँ स्टार्टिङबाट नै थ्रेड चलाउँदै आइब्रोको इन्डिङसम्म गएको छु। र हामीले चाहिँ अब आइब्रोको तल पनि हामी थ्रेडिङ गर्दैछौँ, माथिको हामीले सकायौँ। सो यहाँ पनि हामीले सेम प्रोसेसबाट जहिले पनि स्टार्टबाट हामी एउटा लाइन क्रिएट गर्दैछौँ। हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ एउटा स्ट्रेट लाइन क्रिएट गरेको छु। र हामीले चाहिँ क्लाइन्टलाई सधैँ सोध्नुपर्छ उहाँलाई चाहिँ सेप कस्तो मनपर्छ, बाक्लो मनपर्छ कि पातलो मनपर्छ। कुनै क्लाइन्टलाई चाहिँ पातलो मन पर्दैन भने कुनै क्लाइन्टलाई चाहिँ मोटो मन पर्दैन। सो हामीले चाहिँ पहिले क्लाइन्टलाई चाहिँ सोध्नुपर्छ उहाँलाई चाहिँ कस्तो मनपर्छ भनेर सेप। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ उहाँको थ्रेडिङ गर्नु एउटा आइब्रोको चाहिँ मैले लगभग सकाउन लागिसकेको छु। स्टार्टिङबाट स्ट्रेट हामीले गरेर चाहिँ त्यसलाई नै गाइडलाइन मान्दै हामीले चाहिँ हेयरहरू झिक्दै जान्छौँ। अब सेकेन्ड आईमा नि मैले सेम प्रोसेस गरेको छु। यो भिडियो चाहिँ एकदमै राम्रो आएको छैन होइन, किनभने सानो बहिनीले खिचेको यो भिडियो चाहिँ। सो मैले चाहिँ अब सक्ने जति एडिट गरेर चाहिँ यो भिडियो बनाइरहेको छु। सेम हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ पनि अब मैले सेम प्रोसेस गर्छु। र हामीले चाहिँ यो आईलाई किन यसरी तन्काएको छौँ भन्ने चाहिँ छालाहरू घाउ नहोस् भनेर हामीले स्किनमा चाहिँ, किनभने स्किन लुज भयो भने चाहिँ यो थ्रेडले चाहिँ काटिने डर हुन्छ। सो त्यही भएर चाहिँ हामीले थ्रेडिङ गर्दाखेरि चाहिँ हाम्रो आईलाई मजाले तन्काउन पर्छ र यसले पेन पनि कम हुन्छ र घाउ हुने डर पनि हुँदैन। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ स्टार्टिङदेखि नै यो सुरु गरेँ, आइब्रोको स्टार्टिङबाट नै यो थ्रेडिङ गर्न सुरु गरेँ र बिस्तारै म चाहिँ त्यसलाई नै गाइडलाइन मान्दै इन्डिङसम्म जान्छु। र मैले चाहिँ अनि हाम्रो आइबलतिर पनि मसिनो हेयरहरू हुन्छ, त्यसलाई म यही थ्रेडको हेल्पले नै सफा गर्छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले थ्रेडमा कसरी यो हेयरहरूलाई राखिरहेको छु भनेर, धागो कसरी चलाइरहेको छु भनेर। हजुरहरूले चाहिँ मेरो यही च्यानलमा चाहिँ थ्योरीको नि भिडियो छ थ्रेडिङको बारेमा। हजुरहरूले त्यो भिडियो हेरेर यो भिडियो हेर्नुभयो भने अझ धेरै बुझ्नुहुन्छ। यो भिडियो चाहिँ थोरै फास्ट गरेको छु, नत्र यो भिडियो चाहिँ एकदमै लामो थियो। सो त्यही भएर चाहिँ मैले थोरै फास्ट पनि गरेको छु। यदि हजुरहरूले यो भिडियो बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, म सकेसम्म हजुरहरूलाई बुझाउनको लागि अर्को भिडियो पनि बनाउने छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले चाहिँ सेप बनाइसकेको छु उहाँको आइब्रोमा। सो हामीलाई चाहिँ हामीले क्लाइन्टलाई चाहिँ राम्रो रिजल्ट दिनुपर्छ होइन, होस् भन्ने चाहिँ हामीले कहिले पनि त्यस्तो चाहिँ सोच्नु हुँदैन। सकेसम्म बरु धेरै टाइम लागोस् तर रिजल्ट चाहिँ राम्रो हुन पर्यो। हतार गरेर चाहिँ हुन्छ नि, त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो क्लाइन्ट चाहिँ पछि फर्केर आउनु हुँदैन। सो त्यही भएर चाहिँ बरु टाइम लागोस् तर राम्रोसँग गर्ने। सो हामीले चाहिँ थ्रेडिङ गरिसकेपछि हामीले टिका लाउने भागमा पनि थोरै थ्रेड चलाएर चाहिँ त्यहाँको हेयरहरू पनि निकाल्छौँ र फरहेडमा नि हामी गर्छौँ। त्यसपछि चाहिँ हामीले थ्रेडिङ गरिसकेपछि चाहिँ त्यो हेयरहरू हुन्छ नि, हामीले त्यहाँ जुन बाँकी भएको हाम्रो निकालेको हेयरहरू त्यसलाई सट्ट सफा गर्छौँ।
सफा गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो स्टार्टिङमा चाहिँ हेयरहरू लामो भएको हुन्छ आइब्रोको। सो हामी चाहिँ आइब्रो थोरै थोरै गर्दै काट्छौँ स्टार्टिङको। यो चाहिँ एकदमै ध्यान दिएर काट्नु होला, धेरै काटियो भने चाहिँ नराम्रो देखिन्छ। अर्को आईमा नि मैले सेम प्रोसेसबाट थ्रेड गरेँ र त्यसपछि चाहिँ मैले अब मसाज गर्दैछु। हामीले चाहिँ थ्रेडिङ गरेपछि मसाज गर्नुपर्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ मोइस्चराइजरले मसाज गरिरहेको छु। हजुरहरूले यसरी मसाज गर्नुभयो भने रिलिफ पनि हुन्छ, पेन पनि कम हुन्छ अनि उहाँहरूलाई रिल्याक्स पनि हुन्छ। मैले यो मसाजको भिडियो चाहिँ यो पनि फास्ट नै गरेको छ अभियसली नै। सो यति धेरै छिटो यति धेरै फास्ट चाहिँ मसाज गर्नु हुँदैन। यस्तो धेरै मसाज छिटो गऱ्यो भने चाहिँ क्लाइन्टलाई हामीले रिल्याक्स दिन सक्दैनौँ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो क्लाइन्टको थ्रेडिङ रेडी भइसकेको छ। अनि थ्याङ्क यू फर वाचिङ। अनि हजुरहरूलाई यो भिडियो मन पर्यो भने, हेल्पफुल भयो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हजुर हस्त।